हेलो एभ्रिवान, हामी चाहिँ एज अ बिएससी सिएसआइटी फर्स्ट सेमेस्टर फिजिक्सको इलेक्ट्रिक फिल्ड्स एन्ड म्याग्नेटिक फिल्ड्सको बारे स्टडी गर्न गइरहेछौँ। सो इलेक्ट्रिक फिल्डको पोर्सन हामीले एउटा छुट्टै लेभलमा हेर्छौँ र म्याग्नेटिक फिल्डको पनि कुराहरू हामी हेर्छौँ र यही दुईटा कुरालाई जोडेर इलेक्ट्रोम्याग्नेटिक फिल्डको बारे पनि सानो एउटा कन्सेप्ट छ, त्यो कन्सेप्ट पनि हेर्छौँ। अलिक डेप्थमा त गएको छैन त्यो कुराहरू। सो स्टार्ट गरौँ। सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको इलेक्ट्रिक चार्जको कुरा हो। के हो त इलेक्ट्रिक चार्ज भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सपोज पहिले के हुन्थ्यो भन्दाखेरि एउटा लोड स्टोन भन्ने ढुङ्गा थियो हैन। लोड स्टोन भन्ने ढुङ्गाले चाहिँ के गर्थ्यो अरे भन्दा जस एउटा म्याग्नेटिक प्रपर्टिज देखाउँथ्यो, त्यो कुरा भयो। सपोज अर्को कुरा चाहिँ के भयो भन्दा पहिले के कुरालाई रब गर्यो, उललाई रब गरियो भने उललाई रब गरेर उलमा इभोनाइट रड रब गरियो र त्यसलाई केही पेपरहरूसँग राख्यो भने त्यसले एट्र्याक्सन गर्दो रहेछ हैन। सो के हुँदो रहेछ भन्दाखेरि त्यहाँनिर जब कुनै वस्तुलाई अर्को वस्तुसँग रब गरिन्छ, रब गर्दाखेरि त्यहाँनिर ट्रान्सफर अफ इलेक्ट्रोन्स हुँदो रहेछ। ठिक छ, रबिङ गर्दाखेरि ट्रान्सफर अफ इलेक्ट्रोन्स हुँदो रहेछ र यसरी ट्रान्सफर अफ इलेक्ट्रोन्स हुनुलाई चाहिँ यो इलेक्ट्रोस्ट्याटिक्सको प्रपर्टी हो। किनभने त्यहाँनिर चार्जहरूको एक्चुअल केही मोसन छैन, चार्जहरूको सर्टेन एउटा भेलोसिटी छैन हैन, कुनै फ्री स्पेसमा चार्जहरू मुभ त भइरहेको छैन भनेपछि त्यहाँनिर चाहिँ चार्जहरू रेस्टमै हुन्छन् जेनरली, एउटा पोइन्टदेखि अर्को पोइन्टमै जाने हो। ठिक छ, हो त्यो भनेको चाहिँ इलेक्ट्रोस्ट्याटिक्सको पोर्सन हो। सो हामीले यहाँबाट के भन्न सक्छौँ भने when two bodies are rubbed, हामीले अब सानै क्लासदेखि इलेक्ट्रोस्ट्याटिक्सको पोर्सनहरू पढ्दै आएको थियौँ। there is transfer of चार्ज भनौँ न, there is transfer of चार्ज जुन चाहिँ के हो त इलेक्ट्रोन्स हो in the outermost orbit from atoms of one body to another। ठिक छ, एउटामा इलेक्ट्रोन ट्रान्सफर हुन्थ्यो। सो जुनमा धेरै नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट छ त्यो भनेको हाम्रो नेगेटिभ चार्ज भयो र जुनमा इलेक्ट्रोन्स घट्यो, जुनबाट इलेक्ट्रोन्स ट्रान्सफर भयो त्यो भनेको हाम्रो के भयो त, जुन बडीले चाहिँ इलेक्ट्रोन गेन गर्छ त्यो नेगेटिभली चार्ज भयो। ठिक छ, जुन बडीले इलेक्ट्रोन गेन गर्छ, बडी गेनिङ इलेक्ट्रोन भनेको के भयो त, यो नेगेटिभली चार्ज भयो र जुन बडीले इलेक्ट्रोन लुज गर्छ, बडी लुजिङ इलेक्ट्रोन भनेको चाहिँ के भयो त, पोजिटिभली चार्ज भयो हैन। किनभने कुनै बडी जहिले पनि के हुन्छ, इलेक्ट्रिकली न्युट्रल हुन्छ। इलेक्ट्रिकली न्युट्रल भइसकेपछि यदि मैले त्यहाँनिर नेगेटिभ चार्ज थपेँ भने पोजिटिभ चार्ज भन्दा नेगेटिभ चार्जको नम्बर ज्यादा भयो। सो त्यो भनेको नेगेटिभली चार्ज भयो। इलेक्ट्रोन लुज गरिसकेपछि त्यहाँनिर नेगेटिभ चार्जहरू भन्दा पोजिटिभ चार्जहरू ज्यादा भयो, त्यो भएर त्यो पोजिटिभली चार्ज हुने भयो। ठिक छ, अब मोडर्न इलेक्ट्रोन थ्योरी अनुसार के भन्छ भने कुनै पनि एटम आफ्टर लस अर गेन अफ इलेक्ट्रोन त्यसलाई चाहिँ चार्ज स्टेट भन्छ। एउटा एटम के हुन्छ, सुरुमा न्युट्रल हुन्छ, न्युट्रलबाट सपोज यसले चार्ज लुज गर्यो, चार्ज के भयो त लस भयो और गेन भयो भने यो स्टेटलाई के भन्छ त चार्ज स्टेट भनेर भनिन्छ। किनभने कुनै एउटा चार्ज चाहिँ यहाँनिर धेरै एमाउन्टमा प्रेजेन्ट छ। ठिक छ, अब चार्जको एसआई युनिट भनेको जेनरली कुलमले डिनोट गर्छ, COULOMB कुलमले डिनोट गर्छ। ठिक छ, अनि CGS चाहिँ ESU यसलाई चाहिँ इलेक्ट्रोस्ट्याटिक युनिट और स्ट्याट कुलम भनेर पनि डिनोट गर्छ है। र सपोज एउटा प्रोटोनको चार्ज भनेको चाहिँ 1.6 × 10⁻⁻19 C लेखिन्छ कुलमलाई, र एउटा इलेक्ट्रोनको चार्ज भनेको चाहिँ -1.6 × 10⁻⁻19 कुलम। माइनस सिम्बल लेख्नुको कारण चाहिँ इलेक्ट्रोन नेगेटिभ चार्ज हो भनेर लेखेका हो है। अनि न्युट्रोन भन्ने जुन अब्जेक्ट छ त्यो चाहिँ चार्जलेस हुन्छ, यसमा केही पनि चार्ज प्रेजेन्ट हुँदैन। ठिक छ, अब यो इलेक्ट्रोस्ट्याटिक्सको कुरा त तपाईँलाई मजाले नै थाहा नै छ, मैले सायद यसको बारे धेरै कुराहरू डिस्क्राइब गरिराख्नु पर्दैन। अर्को कुरा हामी चाहिँ जस्ट पुरानो कुराहरू ब्रसअप गरिरहेका छौँ है। इलेक्ट्रिक फोर्स भनेर छ जुन चाहिँ के हो त कलम्स ल।
कलम्स ल भयो। अब कलम्सले के भने भन्दा सपोज यहाँनेरि दुईटा चार्जहरु छ अरे मसँग, ठीक छ, दुईटा चार्ज छ, यसको चार्ज Q1 कलम भयो, यसको चार्ज Q2 कलम भयो। अब यिनीहरु बीचको डिस्टेन्स चाहिँ कति छ अरे r छ अरे। देन सपोज यिनीहरु दुईटा बीच सर्टेन एउटा फोर्स एक्जर्ट हुन्छ। यदि पोजिटिभ चार्जहरु हो भने रिपल्सन हुन्छ, लाइक चार्ज हो भने सपोज पोजिटिभ और नेगेटिभ चार्ज हो भने लाइक चार्जेसहरुले के गर्छ रिपेल गर्छ, अथवा यिनीहरु अनलाइक चार्जेस हो पोजिटिभ नेगेटिभ हो भने यिनीहरुले एकअर्कालाई एट्र्याक्सन गर्छ हैन। यो कुरा त इलेक्ट्रोस्ट्याटिक्सको नियमहरुद्वारा प्रुभ गर्न सकिहालिन्छ। अब यिनीहरु बीच एउटा सर्टेन फोर्स भयो, एट्र्याक्सन रिपल्सन हुनु भनेको एउटा सर्टेन फोर्स एक्ट भएर हुन्छ। अब यो फोर्सको क्वान्टिटी कति हुन्छ भन्दा फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ चार्जेस। यो दुईटा चार्जको प्रोडक्टले फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल छ। धेरै अमाउन्ट अफ चार्जेसहरु प्रेजेन्ट छ भने फोर्स पनि धेरै हुन्छ, थोरै कुलम अफ चार्जहरु प्रेजेन्ट छ भने फोर्स पनि थोरै हुन्छ। र इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको स्क्वायरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। यदि यिनीहरु बीचको डिस्टेन्स मैले यसरी बढाइदिए भने Q1 र Q2 बीचको डिस्टेन्स बढाइदिए भने फोर्स घट्छ, अथवा यो भन्दा थोरै डिस्टेन्समा मैले राखिदिए भने यिनीहरुको बीच के हुन्छ त फोर्सको भ्यालु घट्छ। सो फोर्सको भ्यालुसँग चाहिँ यो इन्भर्सली प्रोपोर्सनल अथवा इन्भर्सली रिलेटेड छ भन्ने कुरा हामीले यहाँबाट भन्न सक्छौं, ठीक छ। यदि कुराहरु सजिलै बुझ्न सकियो। अब यसपछि अर्को कुरा भनेको यिनीहरु दुईटालाई कम्बाइन गरौँ, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु Q1 Q2 बाइ r स्क्वायर हुन्छ। अब यो प्रोपोर्सनालिटी सिम्बल हटाउनको लागि मैले एउटा कन्स्ट्यान्ट k थप्दिन्छु, यहाँनेरि k Q1 Q2 डिवाइडेड बाइ r स्क्वायर हुने रहेछ। र यो k लाई चाहिँ एउटा कलम्स कन्स्ट्यान्ट भनेर भन्छ, ठीक छ। यसलाई चाहिँ कलम्स कन्स्ट्यान्ट भनेर डिफाइन गरिन्छ। र यो चाहिँ अब कुन मिडियम हो, ठीक छ, हामी कुन मिडियममा छौं, जस्तै अब वाटर मिडियममा छौं कि एयरमा छौं कि भ्याक्युममा छौं कि अथवा कुनै अरु मिडियममा छौं, त्यो अनुसार यसको भ्यालु डिपेन्ड हुन्छ। र सिस्टम अफ युनिट युज्ड भन्न खोजेको हामीले SI युनिट युज गरिरहेका छौं कि CGS सिस्टम युज गरिरहेका छौं त्यसमा डिपेन्ड हुन्छ। अब SI सिस्टममा k को भ्यालु चाहिँ एयर और भ्याक्युमको लागि 1/4 पाइ एप्सिलोन नट हुन्छ, ठीक छ। यो चाहिँ SI सिस्टममा यो भ्याक्युमको लागि अथवा यसलाई चाहिँ एयरको लागि पनि भन्न सकिन्छ हैन। जेनरली भ्याक्युम र एयर भनेको लगभग एउटै कुरा मानिन्छ। सो हाम्रो फोर्सको इक्वेसन केमा कन्भर्ट भयो त 1/4 पाइ एप्सिलोन नट Q1 Q2 बाइ r स्क्वायर मा कन्भर्ट हुन गयो। यहाँनेरि जुन एप्सिलोन नट छ यसको भ्यालु चाहिँ 8.85 * 10⁻⁻12 फ्यारेड पर मिटर छ। र यो E नट लाई चाहिँ के भन्छ त पर्मिटिभिटी अफ फ्री स्पेस भनेर भनिन्छ, ठीक छ, पर्मिटिभिटी अफ फ्री स्पेस। अब CGS सिस्टममा k को भ्यालु चाहिँ 1 हुन्छ भ्याक्युममा, ठीक छ, भ्याक्युममा k को भ्यालु 1 हुन्छ। सो फोर्स भनेको चाहिँ Q1 Q2 बाइ r स्क्वायर हुन्छ। यो चाहिँ CGS मा भयो र यो माथिको के भयो त SI सिस्टममा भयो, ठीक छ। यसरी बुझ्न सकियो। सपोज मैले त त्यहाँनेरि दुईटा चार्जको फोर्स क्याल्कुलेट गरे। सपोज मसँग नम्बर अफ चार्जेसहरु छ, यहाँनेरि Q1 चार्ज छ, यहाँनेरि Q2 चार्ज छ, यहाँनेरि Q3 चार्ज छ, यहाँनेरि Q4 चार्ज छ, यहाँनेरि Q5 चार्ज छ। र सपोज यो पोइन्ट P मा चाहिँ एउटा Q अमाउन्ट अफ चार्ज छ अरे। अब सबै बीचको मैले डिस्टेन्स जोड्छु, यसरी डिस्टेन्स जोड्छु। अझै सोचौं कि यहाँनेरि धेरैवटा चार्जेसहरु छ भनेर। अब Q1 को डिस्टेन्स R1, Q2 को R2, Q3 को R3, Q4 को R4 र Q5 को R5 छ अरे। भनेपछि अब फोर्स 1 भनेको Q1 चार्ज र Q चार्ज बीचको फोर्स कति हुन्छ Q1 बाइ Q बाइ 4 पाइ एप्सिलोन नट r स्क्वायर। त्यसैगरी F2 को भ्यालु के हुन्छ त F2 को भ्यालु भनेको Q2 * Q डिवाइडेड बाइ 4 पाइ एप्सिलोन नट, यो R1 स्क्वायर भयो, R2 स्क्वायर हुन्छ हैन। F3 को भ्यालु के हुन्छ त Q3 Q डिवाइडेड बाइ 4 पाइ एप्सिलोन नट R3 को स्क्वायर। अनि F4 को भ्यालु के हुन्छ Q4 Q बाइ 4 पाइ एप्सिलोन नट R4 को स्क्वायर। र F5 को भ्यालु Q5 * Q डिवाइडेड बाइ 4 पाइ एप्सिलोन नट R5 को स्क्वायर हुन्छ। सो अब यो चार्ज Q मा लाग्ने अथवा यो चार्ज Q जुन छ यसमा लाग्ने टोटल फोर्सलाई मैले F ले डिनोट गरे भने यो भ्यालु भनेको F1 + F2 + F3 + F4 + F5 हुन जान्छ हैन। यसरी चाहिँ मैले फोर्स टोटल फोर्स भेट्न सक्छु।
सपोज यहाँनेरि n नम्बर अफ चार्जेसहरु थियो, n नम्बर अफ चार्जेसहरु थियो भने मैले टोटल फोर्स कसरी लेख्न सक्छु भन्दाखेरि यहाँनेरि q चार्ज भनेको यो चार्ज भयो इन्टु qi भनेको चाहिँ यहाँनेरि सपोज एज अ होल नै लेखौँ न, यति होलकै लागि यो i = 1 n। अब यो qi ले चाहिँ यो q1 q2 चार्जेसहरुलाई डिनोट गर्न खोजिरहेछ र यहाँनेरि ri को स्क्वायर भयो इन्टु 1/4πε0 हुन्छ। यसले चाहिँ मलाई n चार्जेसले दिने फोर्स दिन्छ। n नम्बर अफ चार्जेस छ, त्यसले यो q चार्जमा कति फोर्स लाउँछ भन्ने कुरा चाहिँ दिन सक्छ। यो चाहिँ नम्बर अफ चार्जेसले दिने फोर्स हो कुन चार्जमा, q चार्जमा। n नम्बर अफ चार्जेस छ भने यसरी मैले समेसन गरेर निकाल्न सक्छु। अब 5 वटा चार्जेस छ भने के हुन्छ त, q * q1/r1² प्लस q * q2/r1r2² प्लस यसरी 5 चार्जेसको फोर्सको सम निकाले नि त मैले। हो यसरी चाहिँ मैले n नम्बर अफ चार्जेसले कति फोर्स दिन्छ भन्ने कुराहरु निकाल्न सक्छु। ठीक छ। अब यसपछि हामीले अर्को हेर्ने टर्म भनेको चाहिँ परमिटिभिटी भनेर छ। परमिटिभिटी, अब परमिटिभिटी भनेको के हो भन्ने कुरा बुझौं। सपोज मैले दुईटा चार्जेसहरु q1 र q2 छ, यिनीहरु बीचको डिस्टेन्स r छ, यो चाहिँ केमा छ अरे, भ्याक्युममा छ अरे हैन। अब मैले यसलाई केमा राखे त, वाटरमा राखे। वाटरमा राखे भने तपाईले के देख्नुहुन्छ भन्दाखेरि q1 र q2 को डिस्टेन्स r नै छ, तर यिनीहरुको बीचको फोर्स चाहिँ के हुँदो रहेछ, घट्दो रहेछ जब मैले भ्याक्युमबाट वाटरमा राख्छु। यही कुरालाई मैले अझै मर्करीमा राख्ने हो। सपोज मर्करी भन्दा पनि के सोचौं त, कार्बोहाइड्रेट अथवा फ्याट केमा राख्ने, अझै भन्दा डेन्समा राख्ने सायद अझै घट्छ होला है। सो के हुँदो रहेछ त भन्दा जति मैले डेन्स मिडियमहरु युज गर्छु त्यहाँनेरि चाहिँ मेरो फोर्सको भ्यालु डिक्रिज हुने रहेछ। जति जति डेन्स मिडियमहरु युज गर्छु त्यति त्यति मेरो चार्जबाट प्रोड्युस हुने फोर्सको भ्यालु चाहिँ घट्दो रहेछ। ठीक छ, फोर्सहरु घट्दो रहेछ। अब यहाँनेरि हामीले इनर्ट भन्ने जुन टर्म दिएको थियौं परमिटिभिटी हो, यो फोर्स कति घट्छ भन्ने कुरा चाहिँ यो परमिटिभिटी भन्ने टर्मले दिन्छ। जुन मिडियम धेरै डेन्स छ त्यसको परमिटिभिटीको भ्यालु पनि धेरै हुन्छ। ठीक छ, जुन मिडियम धेरै डेन्स छ त्यसको परमिटिभिटीको भ्यालु धेरै हुन्छ, जुन मिडियम कम डेन्स छ त्यसको परमिटिभिटीको भ्यालु थोरै हुन्छ। सो परमिटिभिटीले चाहिँ एक तरिकाले के दियो त भन्दा मेजर अफ डिग्री अफ पेनिट्रेसन, मेजर अफ डिग्री अफ पेनिट्रेसन भनेर दियो। सपोज गर्नु भन्दाखेरि तपाईले गोली चलाइराख्नु भएको छ, गोली चलाउनु हो भने सानो एउटा पातलो मेटल सिटबाट त गोलीले आरामले छेडेर जान सक्छ हैन, तर अझै हामीले डेन्स कुराहरु ठुलठुलो ब्रिक वालहरु युज गर्यौं भने त त्यसले छेडेर जान सक्दैन नि। हाम्रो इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक लाइन्स अफ फोर्सहरुको कुरा जब हामी गर्छौं त्यो फिल्ड लाइन्सहरु पनि त्यही गोली जस्तो हो भनेर सम्झिन सक्नुहुन्छ। जब डेन्स मिडियम हुन्छ तिनीहरुलाई आफ्नो फैलिनको लागि अलिकति के हुन्छ त गाह्रो हुन सक्छ। ठीक छ, वाटरको एउटा परमिटिभिटीको कारण के हुन्छ, कुनै पनि डेन्सर मिडियमको परमिटिभिटीको कारण तिनीहरुलाई फैलिन गाह्रो हुन्छ। अब यो परमिटिभिटीले चाहिँ के दिन्छ भन्दाखेरि त्यो इलेक्ट्रिक लाइन्स अफ फोर्सहरुले कति पेनिट्रेसन गर्न सक्छ भन्ने कुरा चाहिँ दिन्छ। ठीक छ, मेजर अफ डिग्री अफ पेनिट्रेसन, हाम्रो इलेक्ट्रिक लाइन्स अफ फोर्सले कति पेनिट्रेसन गर्न सक्छ थ्रु मिडियम, कुनै मिडियममा छ भने कति पेनिट्रेसन गर्न सक्छ भन्ने कुरा दिन्छ। ठीक छ, सो हायर परमिटिभिटी हुनु भनेको चाहिँ के हो त, यो मिडियमको हायर परमिटिभिटी भनेको लोअर पेनिट्रेसन हुनु हो। ठीक छ, हायर परमिटिभिटी हुनु भनेको लोअर पेनिट्रेसन, लोअर परमिटिभिटी हुनु भनेको हायर पेनिट्रेसन हुनु हो। ठीक छ, जति धेरै परमिटिभिटी भयो हाम्रो मिडियम त्यति नै डेन्स भइरहेछ र हाम्रो त्यो फोर्सहरु ट्रान्सफर अथवा फिल्ड लाइन्सहरुलाई चाहिँ पेनिट्रेट गर्न गाह्रो भइरहेछ। अब थोरै फिल्ड लाइन्सहरु पुगिरहेछ भने फोर्स पनि अभियसली थोरै हुन्छ, त्यही भएर डेन्सर मिडियममा चाहिँ अलिकति फोर्स थोरै हुन्छ किनभने परमिटिभिटी के हुन्छ त धेरै हुन्छ हैन। सो हामीले चाहिँ सपोज कुनै मिडियम, अब यहाँनेरि एप्सिलोन नट भनेको चाहिँ एब्सोल्युट परमिटिभिटी भन्छ, एप्सिलोन नट भनेको चाहिँ
एब्सोल्युट पर्मिटिभिटी भनेर भन्छ। एब्सोल्युट पर्मिटिभिटी अथवा पर्मिटिभिटी अफ भ्याक्युम भनेर भन्छ हैन, अथवा जेनरली एयरको पर्मिटिभिटी पनि यस्तै नै लिने गर्छ। अर्को कुरा छ रिलेटिभ पर्मिटिभिटी भन्ने, ठीक छ। रिलेटिभ पर्मिटिभिटी भनेको चाहिँ यसरी एप्सिलोन नट आर भनेको एप्सिलोन बाई एप्सिलोन नट। यो एप्सिलोन भनेको चाहिँ के हो त पर्मिटिभिटी अफ मिडियम हो, ठीक छ। पर्मिटिभिटी अफ मिडियम, यो एप्सिलोनले पर्मिटिभिटी अफ मिडियम दिन्छ, यो एप्सिलोन नटले के दिन्छ त पर्मिटिभिटी अफ भ्याक्युम दिन्छ। ई बाई ई नटले के दिने भयो यो भनेको रिलेटिभ पर्मिटिभिटी दिन्छ। यदि रिलेटिभ पर्मिटिभिटीको भ्यालु ग्रेटर देन 1 भयो भन्नुको मतलब हाम्रो मिडियम झन् डेन्स भयो, किनभने एप्सिलोनको भ्यालु त ग्रेटर देन एप्सिलोन नट आउँछ नि त हैन। एप्सिलोनको भ्यालु एप्सिलोन नट भन्दा धेरै आयो भने के बुझिन्छ पर्मिटिभिटी धेरै छ, र हाम्रो जुन इलेक्ट्रिक लाइन्सहरु छ त्यसले धेरै चाहिँ के गर्न सक्दैन त पेनिट्रेसन पावर कम छ हैन, त्यसरी बुझ्न सकिन्छ। कुरा बुझ्यो? यो भ्यालु सपोज ER को भ्यालु लेस देन 1 छ भने एप्सिलोन को भ्यालु चाहिँ लेस देन एप्सिलोन नट हुन्छ। सो यति बेला के बुझ्नु पर्यो भन्दा ए हाम्रो पर्मिटिभिटी चाहिँ थोरै रहेछ भनेपछि त्यहाँनेर इलेक्ट्रिक लाइन्स अफ फोर्स मजाले ट्रान्सफर हुन सक्छन् र यति बेला चाहिँ हामीले धेरै फोर्स पाउन सक्छौं। अब यो एप्सिलोन नट आर जुन छ यसलाई चाहिँ डाइ इलेक्ट्रिक कन्स्ट्यान्ट भनेर पनि डिफाइन गरिन्छ, ठीक छ। यसलाई चाहिँ डाइ इलेक्ट्रिक कन्स्ट्यान्ट भनेर पनि भनिन्छ। अब यहाँनेर हामीले एब्सोल्युट पर्मिटिभिटी, यहाँनेर एब्सोल्युट पर्मिटिभिटी भनेको एप्सिलोन नट डिफाइन गर्यौं, यो चाहिँ एप्सिलोन हो है, सरी। एब्सोल्युट पर्मिटिभिटी भनेको चाहिँ एप्सिलोन भनेर मानौ, एब्सोल्युट पर्मिटिभिटी भनेको कुनै पनि मिडियमको पर्मिटिभिटी भनेर, र एप्सिलोन नट भनेको पर्मिटिभिटी अफ भ्याक्युम। पर्मिटिभिटी अफ मिडियम भयो, पर्मिटिभिटी अफ भ्याक्युम भनेर मानियो हैन यहाँनेर, ठीक छ। सो एब्सोल्युट पर्मिटिभिटी ई भनेको ई नट ER रहेछ। अब ER भनेको एउटा यस्तो भ्यालु हो जसले चाहिँ हाम्रो फोर्समा कति चेन्ज आउँछ भनेर दिने जस्तो कुरा हो हैन। सो एब्सोल्युट पर्मिटिभिटी यसरी भेट्न सकिने रहेछ। सपोज हाम्रो ई नट को भ्यालु चाहिँ भ्याक्युममा 1 हुन्छ, अनि यो जुन हाम्रो एब्सोल्युट पर्मिटिभिटी छ, एब्सोल्युट पर्मिटिभिटी अफ वाटर भनेको चाहिँ 80 हुन्छ भनेपछि हाम्रो ER भनेको के हुन्छ त E बाई E नट हुन्छ भनेपछि यो भ्यालु कति आउँछ 80 E नट हुन्छ भनेपछि यो भ्यालु 80 आउँछ। सो हामीले जब भ्याक्युमबाट कुनै कुरालाई वाटरमा लान्छौं हाम्रो फोर्स चाहिँ 80 टाइम्सले डिक्रिज हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ, ठीक छ। जति बेला हामीले वाटरमा लान्छौं त्यति बेला 80 टाइम्सले डिक्रिज हुँदो रहेछ भन्ने कुरा बुझिन्छ। जस्तै भ्याक्युममा फोर्स भनेको 1/4 पाई एप्सिलोन नट Q1 Q2 बाई R स्क्वायर हुन्छ। अब कुनै पनि मिडियममा फोर्स भनेको 4 पाई एप्सिलोन Q1 Q2 बाई R स्क्वायर हुन्छ, र हाम्रो वाटरमा E भनेको 80 E नट एप्सिलोन नट हुन जान्छ, Q1 Q2 बाई R स्क्वायर भयो। सो 80 लाई मैले बाहिर निकाले, यहाँनेरि 1/4 पाई एप्सिलोन नट Q1 Q2 बाई R स्क्वायर भयो। सो 1/80 सपोज यसलाई F1 भन्यौं भने F हुने रहेछ। सो 80 टाइम्सले हाम्रो फोर्स डिक्रिज हुँदो रहेछ। सो पर्मिटिभिटीले चाहिँ कति पेनिट्रेसन पावर छ मेरो इलेक्ट्रिक फिल्ड लाइन्सहरुको अथवा मेरो फोर्सले कति पेनिट्रेट गर्न सक्छ भन्ने कुरा हो। अब यस्तो कुरा चाहिँ ग्राभिटीमा हुँदैन। जेनरली ग्राभिटीमा चाहिँ जस्तो मिडियममा भए पनि हाम्रो जुन ग्राभिटेशनल कन्स्ट्यान्टको भ्यालु छ त्यो कहिले पनि चेन्ज हुँदैन। मिडियम अनुसार टेम्परेचर प्रेसर अनुसार के अनुसार पनि ग्राभिटेशनल कन्स्ट्यान्टको भ्यालु चेन्ज हुँदैन। जुनै ठाउँमा जुनै प्लेसमा पनि जी को भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ। तर इलेक्ट्रिक फिल्डमा चाहिँ यस्तो कुरा हुँदैन। यसको इलेक्ट्रिक लाइन्स अफ फोर्सलाई चाहिँ मिडियमको डेन्सिटीले एफेक्ट गर्छ। ठीक छ, यति कुरा बुझियो। अब अर्को कुरा भनेको हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हेर्नु पर्ने छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्ने कुरा छ। अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई चाहिँ फर्मुलामा लेख्दा E = F/Q0 भनेर लेख्छ। अब यसको हामीले ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी पनि पढाएको छौं। सपोज एउटा यहाँनेरि चार्ज छ, ठीक छ। यो चार्जले के प्रोड्युस गर्छ त इलेक्ट्रिकल लाइन्स अफ फोर्सहरु प्रोड्युस गर्छ सबै डाइरेक्सनमा यसरी, ठीक छ। अब पोजिटिभ चार्ज छ भने आउटवर्डतिर गइरहेको हुन्छ हैन, यो पोजिटिभ चार्ज हो भनेर सपोज गरौँ। नेगेटिभ चार्ज भने ठ्याक्कै इनवर्ड डाइरेक्सनमा हुन्छ, ठीक छ। नेगेटिभ चार्ज भने इनवर्ड डाइरेक्सनमा हुन्छ। सपोज यहाँनेरि एउटा कुनै टेस्ट चार्ज Q0 छ।
अब यो सर्टेन डिस्टेन्समा छ यहाँबाट। अब यो चार्जलाई त के हुन्छ, एउटा सर्टेन फोर्स त यतापट्टि लागिरहेको हुन्छ नि हैन, एउटा सर्टेन फोर्स त लागिरहेको हुन्छ। सो यो पोइन्टमा भएको चार्जहरूलाई सपोज मैले यहाँनिर यसरी एउटा सर्कल बनाएँ अरे, ठिक छ, यहाँनिर एउटा सर्टेन सर्कल बनायो भने यो सर्कलमा भएको सबै चार्जलाई के हुन्छ त एउटा इक्वल एमाउन्ट अफ फोर्स लाग्छ। यदि हामी एउटा सर्टेन मिडियममै कुरा गरिरहेका छौँ भने यो सबै चार्जलाई के हुन्छ, एकै प्रकारको फोर्स लाग्छ यहाँनिर हो। अब इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीले के दिन्छ भने यो पोइन्टमा चाहिँ यो चार्जले कति फोर्स एक्सपिरियन्स गर्यो भन्ने कुरा दिन्छ। ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटीमा चाहिँ ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हुन्थ्यो। कति एक्सेलरेसन प्रोड्युस भइरहेको छ भन्ने कुरा थाहा पाइयो भने त हामीले फोर्सको कुरा त मजाले थाहा पाउँछौँ। यहाँ पनि त्यो चार्ज कति एक्सेलरेट भइरहेको छ जस्तै नै कुरा हो, ठिक छ। त्यो चार्जले त्यहाँनेरि पर युनिट चार्जले कति फोर्स एक्सपिरियन्स गरिरहेछ, यो भनेको त न्युटन पर कलम हुन्छ नि। सो त्यहाँनेरिको चार्जले पर युनिट चार्जले कति न्युटन फोर्स एक्सपिरियन्स गरिरहेको छ भन्ने कुरा भयो। पर कुलम चार्जले कति न्युटन फोर्स एक्सपिरियन्स गरिरहेको छ भन्ने कुरा थाहा पाएपछि त यो एउटा युनिट भेक्टर जस्तो भयो क्या। पर कुलम चार्जमा लाग्ने फोर्स भेटेपछि हामीले जति चार्ज राख्यो भने त्यसमा चाहिँ यति फोर्स लाग्छ है भन्ने कुराहरू भन्न सकिन्छ नि त हैन। सो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीले चाहिँ के दिन्छ भने कुनै पनि एउटा सर्टेन पोइन्ट छ भने के हुन्छ त त्यहाँनेरि कति चार्ज टेस्ट चार्ज राख्यो भने कति फोर्स लागिरहेछ त पर युनिट चार्ज, एउटा टेस्ट चार्ज राखेर हेर्यौँ भने कति फोर्स लागिरहेछ त्यसमा भन्नु चाहिँ इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी हो। यो भनेको एउटा भेक्टर क्वान्टिटी हो, ठिक छ। यसको युनिट अब न्युटन पर कुलम भइहाल्यो। अब सपोज अर्को कुरा हामीले हेर्ने भनेको चाहिँ के हेर्नुपर्छ भन्दाखेरि यहाँ इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी ड्यू टु पोइन्ट चार्ज, इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी ड्यू टु पोइन्ट चार्ज। पोइन्ट चार्जको कारण इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी कति हुन्छ भनेर भनिरहेछ। सपोज यो एउटा हाम्रो चार्ज क्यू अरे, यो डिस्टेन्समा सपोज मैले एउटा टेस्ट चार्ज क्यू नट राखेँ, यिनीहरू बिचको डिस्टेन्स आर छ अरे, यसको वरिपरि चाहिँ फिल्ड छ है भन्ने कुरा बुझौँ। यहाँनिर यो चाहिँ यसको एउटा सर्टेन फिल्डमा परेको छ भन्ने कुरा सोच्न सकिन्छ। फिल्डमा नपरि त के हुँदैन त, यहाँनिर फिल्डमा नपरि त यसले केही फोर्स त एक्सपिरियन्स गर्दैन। अब यो क्यू चार्जले क्यू नटलाई कति फोर्स दिन्छ भन्दा एफ इज इक्वल्स टु 1/4 पाई एप्सिलोन नट क्यू नट बाई आर स्क्वायर, यति फोर्स एक्सपिरियन्स गर्छ। अब यो आर बिचको डिस्टेन्स यति भयो। इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको एफ बाई क्यू नट हुन्छ, ठिक छ। इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको एफ बाई क्यू नट हुन्छ भनेपछि यहाँनिर 1/4 पाई एप्सिलोन नट क्यू इन्टु क्यू नट बाई आर स्क्वायर इन्टु 1/क्यू नट हुने भयो। भनेपछि इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीको भ्यालु चाहिँ Q/4 पाई एप्सिलोन नट आर स्क्वायर हुने रहेछ, ठिक छ। सो एउटा कुनै सर्टेन चार्जमा कति फिल्ड इन्टेन्सिटी लाग्दो रहेछ भन्दा हाम्रो चार्जको भ्यालु कति छ अथवा कति कलम छ र डिस्टेन्स कति छ भन्ने कुराले म्याटर गर्दो रहेछ हैन। यति चाहिँ इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी हुँदो रहेछ। पर युनिट चार्ज हामीले यति फोर्स एक्सपिरियन्स गर्दो रहेछौँ जस्तो कुरा भयो। सपोज यहाँनिर अब मसँग धेरैवटा चार्ज छ, यसरी मैले धेरैवटा चार्ज लिएँ भने यहाँनिर यो टेस्ट चार्जमा कति फोर्स, सपोज Q1 Q2 हुँदै हुँदै यो Q3 हुँदै हुँदै Qn भयो भने यहाँनिर अब इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीको भ्यालु के हुन्छ, टोटल इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको एउटा भेक्टर क्वान्टिटी हो, E1 प्लस E2 प्लस E3 प्लस के हुने भयो त यहाँनिर En सम्म जाने भयो हैन, यति En हुने भयो। सो टोटल भनेको के हुने रहेछ भन्दा यसलाई चाहिँ यसरी एक्सप्रेस गर्न सकिन्छ, समेसन Qi डिभाइडेड बाई 4 पाई एप्सिलोन नट Ri को स्क्वायर। अब Qi भनेको कुन चार्ज कन्सिडर गरिरहेछौँ, Ri भनेको यिनीहरू बिचको डिस्टेन्स त बेग्ला बेग्लै हुन्छ हैन। यसले चाहिँ मैले के क्यालकुलेट गर्न सके भने ग्रुप चार्जेस द्वारा कति इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी निकाल्न सकिने रहेछ भन्ने कुरा चाहिँ यो भ्यालुले दिन सकिन्छ, ठिक छ। भेक्टर क्वान्टिटी हो, यहाँनिर अब हामीले जस्ट एउटा म्याग्निट्युड क्यालकुलेट गरे जस्तो भइरहेछ। अब भेक्टर क्यालकुलेट गर्ने हो भने जस्ट न्युमेरिकल प्रब्लम्सहरू आउँदा यो कुराहरू हामी सल्भ गर्छौँ, ठिक छ। सो हामीले इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी ड्यू टु पोइन्ट चार्ज र यहाँनिर ग्रुप चार्जेसको कुरा पनि हेर्यौँ, बुझ्नुभयो त।
अब यसपछि हामीले हेर्ने कुरा भनेको चाहिँ इलेक्ट्रिकल पोटेन्शियल एनर्जी। ठीक छ, इलेक्ट्रिकल पोटेन्शियल एनर्जी के दिन्छ त इलेक्ट्रिकल पोटेन्शियल एनर्जीले? सुरुमा पोटेन्शियल भन्ने कुरा चाहिँ के हो भन्ने कुरा बुझौँ। सपोज यहाँ मसँग एउटा टेस्ट चार्ज क्यू छ र अर्को एउटा चार्ज क्यू छ जसले इलेक्ट्रिकल फिल्ड बनाइरहेछ। सपोज अब मसँग इन्फाइनाइट डिस्टेन्समा चाहिँ एउटा टेस्ट चार्ज क्यू नट छ। अब यो क्यू नट चार्जलाई इन्फिनिटीबाट सर्टेन एउटा पोइन्ट ए सम्म ल्याउनको लागि त के गर्नु पर्यो? एउटा सर्टेन फोर्स लाउनु पर्यो हैन? के गर्नु पर्यो त? एउटा सर्टेन फोर्स लाउनु पर्ने हुन्छ। सो सपोज के बुझ्न सकिन्छ भने यो पोजिटिभ चार्ज छ, यो पनि पोजिटिभ चार्ज छ अरे। अब एक अर्कालाई त यसले रिपेल गर्छ भने चाहिँ मैले एउटा सर्टेन फोर्स लाउनु पर्यो इन्फिनिटी देखि यसलाई ए पोइन्ट सम्म ल्याउनको लागि। यसलाई उतातिर ढकेल्न खोजिरहेछ, तर मैले यो फोर्सको एगेन्स्टमा काम गर्नु पर्यो, वर्क डन गर्नु पर्यो नि त। यसले जुन फोर्स यसलाई दिइरहेछ लाइक चार्जेस रिपेल वाला कन्सेप्ट अनुसार यसलाई सर्टेन फोर्स लागिरहेछ जसले यसलाई आफ्नै डिरेक्सनतिर ढकेल्न खोजिरहेछ। र मैले चाहिँ के गरेँ? सर्टेन वर्क डन गरेर इन्फिनिटीदेखि ए पोइन्टसम्म ल्याउनु नै के हो त? यो इलेक्ट्रिकल पोटेन्शियल भन्छ। र मलाई जति वर्क डन गर्छु त्यो भनेको इलेक्ट्रिकल पोटेन्शियल एनर्जी हुन्छ। ठीक छ, सो यसलाई डिफाइन गर्दा the amount of work done required to bring a unit positive test charge q naught from infinity to any point in electric field। ठीक छ, फ्रम इन्फिनिटी टू एनी पोइन्ट इन इलेक्ट्रिक फिल्ड अफ एनदर चार्ज। ठीक छ, एनदर चार्ज भनेको चाहिँ यसलाई के भन्छ त? इलेक्ट्रिकल पोटेन्शियल इनर्जी भनेर भन्छ। अब इलेक्ट्रिकल पोटेन्शियल इनर्जी सपोज युले डिनोट गर्छन्, यो माइनस डब्लु भयो। किन माइनस डब्लु भयो त भन्दाखेरि यहाँनिर त हामीले वर्क डन एगेन्स्ट यो जुन टेस्ट चार्ज छ यो टेस्ट चार्जको अगेन्स्ट वर्क डन गरिरहेछौँ नि त, त्यो भएर यो चाहिँ के भयो त? इन्फिनिटी हुने भयो। अब यो भ्यालु कति हुन्छ त? यहाँनिर माइनस हामीले सपोज आर डिस्टेन्ससम्म ल्याइरहेछौँ। ठिक छ, यति डिस्टेन्स भनेको कति हो त? आर डिस्टेन्स हो। सो इन्फिनिटीदेखि यसलाई आर डिस्टेन्ससम्म ल्याइरहेछौँ। सो यफ इन्टु डिआर हुने भयो यहाँनिर होइन? यफ इन्टु के हुने भयो त? डिआर हुने भयो। सो अब मेरो यफ को भ्यालु के छ त? इन्फिनिटी आर भयो। यहाँनिर चाहिँ क्यू नट डिवाइडेड बाई 4 पाई एप्सिलोन नट इन्टु 1 बाई आर स्क्वायर इन्टु डिआर हुने भयो। अब यो भ्यालु सबैलाई मैले बाहिर निकाल्न सकेँ। माइनस क्यू नट बाई 4 पाई एप्सिलोन नट, यहाँनिर इन्फिनिटी आर छ, आर को पावर -2 डिआर छ। यहाँनिर माइनस क्यू नट बाई 4 पाई एप्सिलोन नट। अब आर -2 + 1 यहाँनिर इन्फिनिटी टू आर भयो। यो माइनस त -2 + 1 भनेको -1। यहाँनिर क्यू नट बाई 4 पाई एप्सिलोन नट भयो। यहाँनिर 1 बाई आर इन्फिनिटी भयो। सो यो भ्यालु कति आउँछ? क्यू नट बाई 4 पाई एप्सिलोन नट 1 बाई आर माइनस 1 बाई इन्फिनिटी भनेको चाहिँ इन्फिनिटी हो है, इन्फिनिटी भनेको मैले। सो पोटेन्शियल एनर्जी भनेको चाहिँ के आयो त? क्यू नट बाई 4 पाई एप्सिलोन नट आर आयो। ठीक छ, यसले चाहिँ मलाई इलेक्ट्रिकल पोटेन्शियल इनर्जीको भ्यालु दियो। ठीक छ, कुरा बुझ्यो? यसले चाहिँ दुईटा चार्जहरु बीचको पोटेन्शियल इनर्जी मलाई दियो। सजिलो छ कुरा। पोटेन्शियल इनर्जीको कन्सेप्ट पनि बुझ्यो। एउटा कुनै चार्जलाई एउटा सर्टेन पोइन्टसम्म ल्याउनको लागि मैले कति वर्क डन गर्नु पर्यो, त्यो चाहिँ पोटेन्शियल इनर्जीको। अब यो जुन वर्क डन गर्छु नि, यो वर्क डन त यसमा स्टोर हुन्छ। जस्तै यो कन्सेप्ट कसरी बुझ्न सक्नुहुन्छ नि, ग्रेभिटेसनल पोटेन्शियल इनर्जीकै कन्सेप्ट हो। ग्रेभिटेसनल पोटेन्शियल इनर्जीमा मेरो ढुङ्गालाई त कन्टिन्युअसली ग्रेभिटीले तानिरहेको हुन्छ। त्यो ढुङ्गालाई पृथ्वीबाट उठाउनको लागि त मैले सर्टेन वर्क डन गर्नुपर्ने हुन्छ नि। ग्रेभिटीले कन्टिन्युअसली ताने पनि मैले वर्क डन गरेपछि त्यो ढुङ्गा माथि उठ्छ, र जति वर्क डन गर्छु त्यो चाहिँ पोटेन्शियल इनर्जीको रूपमा त ढुङ्गामा अथवा मासमा स्टोर हुन्छ। यहाँ पनि त्यही कुरा हो, यिनीहरूले रिपेल गरिरहेछ, तर मैले यहाँसम्म ल्याउनको लागि के गर्नु पर्यो त? सर्टेन वर्क डन गर्नु पर्यो हैन। त्यसैगरी सपोज यो नेगेटिभ चार्ज थियो अरे हैन, किन पोजिटिभ चार्ज मात्र नेगेटिभ चार्ज? अब नेगेटिभ चार्ज भए त्यसले सर्ट तानिहाल्छ यहाँनेरि।
अब नेगेटिभ चार्ज भएपछि यहीँनेरि राख्नको लागि पनि त मैले सर्टेन फोर्स राख्नु पर्यो नि त यसलाई, न त यो यहाँ गएर ठोकिहाल्छ। सो नेगेटिभ चार्जको केसमा पनि मैले यहाँदेखि यहाँसम्म ल्याउन सर्टेन वर्क डन गर्नुपर्ने हुन्छ। ठिक छ, सो कन्सेप्ट एउटै हो र यो भ्यालुले चाहिँ मलाई पोटेन्सियल इनर्जीको कन्सेप्ट दिने रहेछ। यदि अब क्यू नट क्यूको दुईटैको साइन सेम भयो भने पोजिटिभ भयो, डिफ्रेन्ट साइन भयो भने नेगेटिभ हुने भयो। त्यो कुरा त तपाईँले मजाले बुझ्न सकिहाल्नुहुन्छ। तब यहाँनिर अब विभिन्न सिस्टम अफ चार्जेसहरू छ अरे। ठिक छ, विभिन्न के छ त सिस्टम अफ चार्जेसहरू छ र सपोज Q1 यसरी Q1 Q2 Q3 Q4 यसरी विभिन्न सिस्टम अफ चार्जेसहरू छ। अब यो सबै चार्जेसहरूलाई मैले यसरी जोड्दै गएँ, यिनीहरू बिचको डिस्टेन्स हेर्दै गएँ। यहाँनिर हेर्नुहोस् त, सपोज सबैलाई जोड्दै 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 लगेँ र यिनीहरूको मैले टोटल पोटेन्सियल एनर्जी क्यालकुलेट गर्नु भनेको के हो त 1/4πε0। अब Q1 Q2 को डिस्टेन्स R12 छ अरे, Q2 Q3 के गर्नु भन्दाखेरि Q1 लाई Q2 सम्म ल्याउनको लागि भने जस्तो हो। सो यहाँनिर Q1 Q2/R12 भयो, Q1 Q3/R13 भयो, त्यसैगरी Q2 Q3 भनेपछि R23 भयो। यस्तै कुरा गर्न खोजे यहाँ। यसले चाहिँ मलाई पोटेन्शियल इनर्जीको भ्यालु दिन सक्छ। ठीक छ, यो चाहिँ मेरो ग्रुप चार्जेसको लागि हो। अथवा सिम्पली मैले लेख्दा के लेख्न सक्छु भने U = 1/4πε0 समेसन QI QJ डिवाइडेड बाई RIJ भनेर लेख्न सक्छु। यहाँनिर I ≠ J, I र J को भ्यालु सेम भयो भने एउटै चार्जलाई पोइन्ट आउट गरिरहेको हुन्छ। ठीक छ, यसरी मैले कुनै सिस्टम अफ चार्जेस बीचको पोटेन्शियल इनर्जी चाहिँ झिक्न सक्छु। ठीक छ, यसरी मैले पोटेन्शियल इनर्जी रिप्रेजेन्ट गर्न सक्छु है। पोटेन्शियलको कन्सेप्ट पनि मजाले बुझ्नु भयो होला। अब अर्को छ इलेक्ट्रिकल पोटेन्शियल। इलेक्ट्रिकल पोटेन्शियल भनेको चाहिँ के हो त पोटेन्शियल इनर्जी पर युनिट चार्ज भनेको चाहिँ के हो इलेक्ट्रिकल पोटेन्शियल। मैले पर युनिट चार्ज कति इनर्जी पोटेन्शियल इनर्जी लाउनु पर्यो ताकि त्यो चार्ज चाहिँ इन्फिनिटीबाट माइनस इन्फिनिटी लेखेको छु इन्फिनिटी टु एउटा सर्टेन पोइन्ट ए सम्म आउनको लागि पर युनिट चार्ज मैले कति पोटेन्शियल इनर्जी लाउनु भनेको चाहिँ इलेक्ट्रिकल पोटेन्शियलले डिनोट गर्छ। अथवा यसलाई चाहिँ वर्क डन बाइ चार्ज भनेर पनि भन्छ। कति वर्क डन गर्नु पर्यो पर युनिट चार्ज ताकि त्यसलाई इन्फिनिटी देखि ए पोइन्टसम्म ल्याउन सकौं। यो मेरो इलेक्ट्रिकल पोटेन्शियलकै डेफिनेसन हो। ठीक छ, अर्को तरिकाले भन्दा इलेक्ट्रिकल पोटेन्शियल एनर्जी पर युनिट टेस्ट चार्ज एट अ पोइन्ट इनसाइड इलेक्ट्रिकल फिल्ड भनेको चाहिँ इलेक्ट्रिकल पोटेन्शियल हो। सो यो डेफिनेसन लेखेको चाहिँ 1/Q0 इन्टु यहाँनिर Q0 डिवाइडेड बाई 4πε0 R छ। सो यहाँनिर के आयो त भ्यालु Q/4πε0 R भनेको चाहिँ के भयो त हाम्रो इलेक्ट्रिकल पोटेन्शियलको भ्यालु भयो। ठीक छ, यो कुरा बुझ्यो यहाँबाट इलेक्ट्रिकल पोटेन्शियल बुझ्यो। अब अर्को छ पोटेन्शियल डिफरेन्स भनेर छ। पोटेन्शियल डिफरेन्स, अब पोटेन्शियल डिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि सपोज मसँग यहाँनिर एउटा चार्ज छ प्लस चार्ज। अब इन्फिनिटीबाट मैले के गर्नुपर्ने छ एउटा चार्जलाई ए पोइन्टसम्म ल्याए। ठीक छ, एउटा पोइन्टसम्म ल्याए, यसलाई सुरुमा टेस्ट चार्ज छ यहाँनिर टेस्ट चार्जलाई इन्फिनिटीदेखि ए पोइन्टसम्म ल्याए। ठीक छ, त्यसपछि त्यही टेस्ट चार्जलाई मैले इन्फिनिटीदेखि यो बी पोइन्टसम्म ल्याए। ठीक छ, अब इन्फिनिटीदेखि एउटा पोइन्टसम्म ल्याउनलाई टेस्ट चार्ज भनेको त पोटेन्शियल भयो हैन। सपोज इन्फिनिटीदेखि ए पोइन्टसम्म ल्याउनको लागि मलाई VA पोटेन्शियल लाग्यो, इन्फिनिटीदेखि बी पोइन्टसम्म ल्याउनको लागि VB पोटेन्शियल लाग्यो भनेपछि अब मैले यति डिस्टेन्स भनेको चाहिँ इन्फिनिटी टु ए भयो। सपोज यो डिस्टेन्स समथिङ डिस्टेन्स x थियो अरे र यहाँनिर चाहिँ सपोज समथिङ y डिस्टेन्स भनेर सपोज गरौँ। डिस्टेन्सको टर्म्समा हेर्नु भन्दा नि पोटेन्शियलकै टर्म्समा हेरौँ। यहाँनिर VA पोटेन्शियल छ, यहाँनिर VB पोटेन्शियल छ। अब यहाँबाट के बुझिन्छ VA टु VB ल्याउनको लागि त मैले कति पोटेन्शियल डिफरेन्स युज गर्नुपर्ने रहेछ VA माइनस VB पोटेन्शियल VB माइनस VA युज गरेँ भने त मैले बी पोइन्टदेखि ए पोइन्टदेखि बी पोइन्टसम्म ल्याउन सक्ने रहेछु हैन। सो पोटेन्शियल डिफरेन्स भनेको चाहिँ मैले कुनै पनि दुईटा पोइन्ट्स ए देखि बी सम्म ल्याउनको लागि कति पोटेन्शियल चाहिन्छ भनेको। त्यो पोटेन्शियल मैले कसरी मेजर गरेँ भन्दा VB भनेको इन्फिनिटीदेखि यो बी पोइन्टसम्म ल्याउनको लागि
लाग्ने पोटेन्शियल भयो र VA भनेको चाहिँ यति पोटेन्शियल भयो VA भनेको र यति पोटेन्शियल भनेको चाहिँ के भयो त VB भयो भनेपछि यति पोटेन्शियलको भ्यालु त के हुन्छ VB माइनस VA हुन्छ हो यही कुरालाई चाहिँ पोटेन्शियल डिफरेन्स भन्छ अर्को तरिकाले डिफाइन गर्दाखेरि के बुझ्न सकिन्छ एउटा पोइन्ट देखि अर्को पोइन्ट सम्मको लागि मैले चार्ज ल्याउनु पर्यो जब यहाँनिर एउटा सर्टेन इलेक्ट्रिक फिल्ड लागिरहेको छ भने कति भ्यालु चाहियो त भन्नु पोटेन्शियलको भ्यालु भन्दाखेरि त्यसलाई चाहिँ पोटेन्शियल डिफरेन्स भनेर भनिन्छ ठीक छ यसरी चाहिँ पोटेन्शियल डिफरेन्सलाई डिफाइन गर्न सकिन्छ सो सपोज कति चाहिँदो होला त भन्दा वर्क डन भनेको मैले माइनस एफ डीएक्स लेखे सपोज एउटा पोइन्ट आर देखि अर्को पोइन्ट आर सम्म जानु पर्यो ठीक छ आर टु आर जानु पर्यो सो यहाँनेरि माइनस आर टु आर यहाँनेरि क्यू बाई 4 पाई एप्सिलोन नट एक्स स्क्वायर डीएक्स हुने भयो हैन सो यहाँनेरि माइनस क्यू बाई 4 पाई एप्सिलोन नट यहाँनेरि आर टु आर एक्स माइनस 2 डीएक्स हुने भयो अब यहाँनेरि के आउँछ माइनस क्यू बाई 4 पाई एप्सिलोन नट यहाँनेरि एक्स माइनस 2 प्लस 1 माइनस 2 प्लस 1 यहाँ r2 स्मल r लेखेको छ सो यहाँनेरि माइनस क्यू बाई माइनस माइनस प्लस हुने भइहाल्यो यहाँनेरि 4 पाई एप्सिलोन नट भयो यहाँनेरि 1 बाई r माइनस 1 बाई r भनेको चाहिँ पोटेन्शियल डिफरेन्स हुने भयो ठीक छ कुरा बुझियो के भन्न खोजे हो भनेर अब यसको फिगरेटिभली मैले अलिकति भन्न बिर्सेछु कस्तो भन्न खोजे हो भन्दा सपोज यहाँनेरि प्लस क्यू चार्ज छ यहाँनेरि एउटा पोइन्ट बी छ यहाँनेरि सपोज प्लस 1 कुलम चार्ज राखेको छु यो भनेको मेरो पोइन्ट ए भयो यसको बीचको डिफरेन्स r छ र यहाँदेखि यहाँसम्मको डिफरेन्स स्मल r छ र यतिको डिस्टेन्स भनेको चाहिँ के छ त x छ हैन अब यति डिस्टेन्स x भइसकेपछि यहाँनेरि फोर्स भनेको कति लाग्छ त फोर्सको भ्यालु भनेको चाहिँ F इज इक्वल्स टु क्यू नट डिवाइडेड बाई 4 पाई एप्सिलोन नट एक्स स्क्वायर हुन्छ क्यू नट भनेको हाम्रो युनिट टेस्ट चार्ज हो सो क्यू बाई 4 पाई एप्सिलोन नट एक्स स्क्वायर भयो र अब ए टु बी को पोटेन्शियल क्याल्कुलेट गरेर त हामीले यहाँनेरि अरु त नयाँ कुरा केही पनि गरेका छैन है सो यति हुने रहेछ हाम्रो पोटेन्शियलको भ्यालु ठीक छ यसरी क्याल्कुलेट गर्न सकिन्छ अब बी पोइन्टमा पोटेन्शियल अभियसली ज्यादा हुन्छ किनभने इन्फिनिटी देखि बी पोइन्ट सम्म ल्याउनको लागि त मैले धेरै वर्क डन गर्नु पर्यो नि त अलिक टाढासम्म नजिकैसम्म सपोज यहाँनेरि प्लस क्यू चार्ज छ यहाँनेरि मैले एउटा युनिट टेस्ट चार्ज युज गरे भने यो पोइन्ट सम्म ल्याउनको लागि त मैले धेरै वर्क डन गर्नु पर्यो यो पोइन्ट सम्म ल्याउने भन्दा वर्क डन गर्नु पर्यो किनभने यहाँ नजिकैसम्म ल्याउँदा त यसले अझै धेरै के गर्छ त ठेल्ने काम गर्छ यो बी पोइन्ट सम्म त इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी त एकदमै ज्यादा हुन्छ ए भन्दा सो यहाँनेरिको पोटेन्शियल बी पोइन्ट सम्मको पोटेन्शियल धेरै हुन्छ ए पोइन्ट सम्मको भन्दा सो आज चाहिँ हामीले पोटेन्शियल डिफरेन्सहरु इलेक्ट्रिकल पोटेन्शियलहरुको कुराहरु हेर्यौं त्यसैगरी इलेक्ट्रिकल पोटेन्शियल एनर्जी भनेको के हो त्यो कुराहरु हेर्यौं त्यसैगरी ग्रुप चार्जेसहरुमा के हुन्छ र फिल्ड इन्टेन्सिटी ड्यू टु पोइन्ट चार्जको कुराहरु हेर्यौं सो कतै कन्फ्युजन भयो बुझ्नु भएन भने हामीलाई कल गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है सो थ्यांक यू फर वाचिङ